दर्शकबिन नमस्कार। निहारिका राजपूत यति बेला टिचिङ अस्पतालमा उपचारका क्रममा छिन्। आफूलाई शिवराज श्रेष्ठले बलात्कार गरी गर्भवती बनाएको र अहिले बिजोग बनाएको भन्दै उनी कहिले अनसन बस्ने गरेकी छिन् त कहिले आत्मदाहसम्मको प्रयास गर्दै आएकी छिन्। उनलाई नशालु पदार्थ खुवाएर बलात्कार गरेको आरोप लगाएका युवा यति बेला रातोपाटीको सम्पर्कसम्म आइपुगेका छन्। निहारिकाका प्रेमी शिवराजको सनसनीपूर्ण बयानले अहिले नयाँ रूप लिएको छ। उनले निहारिकासँगको प्रेम सम्बन्ध, शारीरिक सम्बन्ध, मनिष नामको व्यक्तिको ट्याटु, बलात्कारको मुद्दा र अहिलेको अवस्थाबारे रातोपाटीलाई बेली विस्तार लगाएका छन्। रातोपाटी .com का मदन ढुङ्गानाले लेख्नुभएको समाचारलाई हामी यति बेला भिडियो रूपान्तरण गरिरहेका छौँ। आरोपित युवक शिवराज श्रेष्ठले रातोपाटीसँग गर्नुभएको कुराकानीको सम्पादित अंश यस्तो छ। सोनाली कुमारी सिंहसँगको प्रेमको सुरुवात। करिब 4 वर्ष अगाडिको कुरा होला, सायद म जनकपुरकै एक मोबाइल वितरककोमा काम गर्थेँ। त्यति बेला चल्तीमै रहेको एक मोबाइलको होलसेलमा काम गर्दै गर्दा सोनाली कुमारी सिंहसँग भेट भएको थियो। म काम गर्ने मोबाइल कम्पनीमा धेरै कर्मचारी थिए, त्यसमध्ये सोनालीका एक साथी पनि त्यहाँ काम गर्थिन्। सोनाली तिनै साथीलाई भेट्न आउँथिन् र त्यसै क्रममा मेरो उनीसँग चिना पर्ची भएको हो। उनी त्यति बेला काठमाडौँमा बस्थिन् र बेला बेलामा जनकपुरमा आउँथिन्। उनको घर जनकपुर नजिकै थियो, तर उनी प्रायःजसो साथीकै कोठामा बस्थिन्। घर किन नगएको भन्दा आमा बितिसक्नुभयो, घरमा बुबाले कान्छी आमा ल्याउनु भएको छ। कान्छी आमाले रिस गर्ने भएकाले घरमा जाँदिन भन्थिन्, मलाई होला भन्ने लाग्थ्यो। यही बिचमा उनी र म फेसबुकमा जोडियौँ र कुराकानी हुन थाल्यो। कुराकानीकै क्रममा हामी बिच माया प्रेमको कुरा पनि हुन थाल्यो। मैले उमेर सोद्धा 19 वर्ष लागे भन्थिन्, म 20 वर्ष लागेको थिएँ। उनी त्यति बेला काठमाडौँमा बसेर बिएचएमका लागि तयारी गर्दैछु भन्थिन्। उनी बेला बेलामा जनकपुर आइरहन्थिन्। त्यही क्रममा उनी 2018 को डिसेम्बर महिनामा फेरि जनकपुर आइन्। त्यो क्रिसमसको समय थियो। उनी आएको समयमा 3-4 दिनसम्म म उनीसँगै बसेको हुँ र त्यति बेला शारीरिक सम्पर्क पनि भएको हो। हामी बिच शारीरिक सम्पर्क हुने समयसम्म मायामा डुबिसकेका थियौँ। माया गरेको मान्छेप्रति स्नेह, ईर्ष्या, शङ्का सबै हुने नै भयो। त्यही क्रममा मैले उनको गर्दनको पछिल्लो भागमा ढाँटको ठिक माथि मनिष नामको ट्याटु देखेँ। लभ मनिष लेखेको ट्याटु देखेपछि मलाई साह्रै नरमाइलो लाग्यो र मैले उक्त ट्याटुबारे सोधेँ। उनले उक्त ट्याटु आफ्नो पूर्व प्रेमीको भएको बताइन्। आफूले पूर्व प्रेमीलाई असाध्यै माया गरेको तर प्रेमीले धोका दिएको कुरा बताइन्। साथै आफूले उक्त ट्याटु मेटाउने र मेरो नामको ट्याटु बनाउने पनि बताइन्। उनको विगत हो भनेर मैले त्यस विषयमा थप केही कुरा गरिनँ, किनभने उनले नै ट्याटु मेटाउने कुरा गरिसकेपछि मैले अरू कुरा गर्न ठिक पनि थिएन र गरिनँ। तर त्यसको 2 दिनपछि नै उनकै फेसबुक आइडीबाट केही आपत्तिजनक तस्विरहरू प्रकाशित भयो। निहारिका राजपूत फिलिङ लभ्ड विथ भनेर फोटोहरू पोस्ट गरियो र उक्त फोटोमा त्यही मनिष नाम गरेका व्यक्तिसँग चुम्बन गरेका तस्विरहरू प्रकाशन गरिएका थिए। पहिले प्रेम भएको तर छुटिसकेको भनिएको व्यक्तिले चुम्बन गरेको फोटो राखिसकेपछि मैले त्यस विषयमा सोद्धा उनले आई स्टिल लभ हिम भन्ने जवाब दिइन्। त्यसपछि मलाई उनीसँग प्रेम गरिरहनु ठिक होइन भन्ने लाग्यो र छुट्टिने कुरा गरेँ। त्यो रातको समय थियो र उनले भोलि बसेर कुरा गर्ने बताइन्। भोलिपल्ट हाम्रो भेटघाट भयो र सो विषयमा झगडा पनि पर्यो। उनले अब मनिषसँग कुरा नगर्ने र भेटघाट पनि नगर्ने बताइन्। तर उनले मदिरा सेवन गर्ने गरेको र चुरोट पनि खाने गरेको कुरा थाहा पाएपछि मैले उनीसँग छुट्टिन चाहेको कुरा बताइन्। तर उनी मसँग छुट्टिन पनि चाहन्थिन् र मनिषसँग पनि उनको सम्बन्ध थियो। कुनै प्रेमिका दोहोरो सम्बन्धमा छ भनेपछि मैले उनीसँगको सम्बन्ध तोड्न खोजेको थिएँ र त्यही कुरालाई उनलाई बताएको पनि थिएँ। उनको बानी बेहोरामा खराबी र सम्बन्धमा इमान्दारिता नपाएपछि मैले उनीसँग सम्बन्ध तोड्छु भने त्यो कुराकानी गर्दा साँझको समयमा गङ्गा सागर तालको नजिकै बसेर गरिरहेका थियौँ। जब म अब सम्बन्धमा रहदिनँ भने त्यसपछि उनले त्यही गङ्गा सागर तालको पुलबाट तालमा फाल हानिन्। त्यो ताल गहिरो भएको र मैले आफूले पौडी खेल्न नजानेका कारण उद्धारका लागि म जान सकिनँ। सुरुमा उनले बचाऊ बचाऊ भने पनि अन्य कोही मानिस तालमा जान तयार भएनन्। त्यसपछि उनी आफै पौडिएर तालको बाहिर आइन्। त्यसपछि मैले मेरै ज्याकेट ओढाएको हुँ र उनीसँग त्यति बेला अरू कुरा गर्न नहुने रहेछ भन्ने लागेर म उनलाई साथीको कोठामा पुर्याएर फर्किएको हुँ। तत्कालीन समयमा थप क्षति हुनबाट रोक्न उनलाई फेरि माया गर्छु भनेकै हो। त्यसपछि उनी फेरि काठमाडौँ गइन् भने म जनकपुरमै काम गर्न थालेँ।
उनले मनीष नामको ट्याटो मेटाउन 2.5 लाख रुपियाँ माग गरिन्। तर म निम्न मध्यम वर्गको मान्छे र कमाएर खाने व्यक्ति भएका कारण मसँग त्यति धेरै पैसा थिएन, मैले त्यति धेरै पैसा दिने मेरो हैसियत छैन भने। उनले उक्त ट्याटो मेटाउन थाइल्यान्ड वा अस्ट्रेलिया नै जानुपर्ने र नेपालमा नहुने भन्दै बारम्बार पैसा मागिरहन्। मैले हैसियतभन्दा बढी पैसा कहाँबाट दिन सक्थेँ र त्यसकारण मैले त्यति धेरै पैसा दिन सक्दिनँ भने। उनले बारम्बार पैसा माग्दा पनि मैले पैसा दिन नसकेपछि उनले मेरी आमालाई नै भेटेर तपाईँको छोराले मलाई गर्भवती बनाएको छ, म बुहारी बनेर आउँछु, नभए मलाई ट्याटो मेटाउन 2.5 लाख रुपियाँ दिनुहोस् भनिछिन्। त्यति बेला उनले आफ्नो उमेर 17 वर्ष मात्र रहेको बताएकी रहेछन्। त्यसपछि मेरो आमाले अहिले बच्चा जन्माउन मिल्दैन, उक्त गर्भपतन गराऊ र ट्याटो मेटाएर आऊ अनि म बुहारी बनाएर भित्र्याउँछु भन्नुभएको रहेछ। तर उनले त्यो कुरालाई पनि ट्विस्ट गरेकी छिन्। मेरो आमा विरुद्ध समेत केस गरेर केही दिन त मेरी आमालाई पनि थुनाएकी छिन्। खासमा यो विवादको सुरुवात भनेको मनीष नामको ट्याटु, मनीषले चुम्बन गरेको फोटो, फेसबुकमा पोस्ट र ट्याटु मेटाउन भन्दै 2.5 लाख माग्दा नदिएपछिको परिणाम हो। त्यही कारणले त्यति बेला दुई परिवार तनावमा छ, 3 जनाको भविष्य अन्धकार भइरहेको छ। हाम्रो झगडा परेको करिब 1 महिनापछि होला उनले काठमाडौँबाटै फोन गरिन् र आफू गर्भवती भएको कुरा बताइन्। म तिम्रो बच्चाको आमा हुँदैछु, मलाई लिन आऊ भनिन्। त्यो कुरा 2076 माघ 10 गतेको कुरा रहेछ। म आफै काठमाडौँ गएर हामीले किस्ट अस्पतालमा प्रेग्नेन्सी टेस्ट गरायौँ। त्यति बेला उनको गर्भमा 9 हप्ताको गर्भ रहेको रिपोर्ट आयो। त्यसपछि मलाई झनै तनाव भयो। हामीले विवाह समेत नगरेका कारण बच्चा जन्माउने कुरा सामाजिक दृष्टिकोणले पनि सम्भव थिएन। त्यसपछि मैले पनि गर्भपतन गराउँ पछि विवाह गरौँ भनेको थिएँ, तर उनले गर्भपतन गराउन मानिनन् र कुमारी आमा बनेरै भए पनि बच्चा जन्माउने जिद्दी गरिन्। यही बिचमा उनले जिल्ला प्रहरी कार्यालय धनुषामा म र आमा विरुद्ध उजुरी गरिन्। नारी अस्मिताको रक्षा गरी जीवन रक्षा गरिपाऊँ भन्दै उनले निवेदन दिएपछि प्रहरीले हामीलाई बोलायो। उनको परिवारका सदस्यलाई पनि छलफलमा बोलाइयो। प्रहरीले बुबाआमा काका मामा को छन् बोलाउनुहोस् भन्दा उनले बजारकै एक केटालाई दाई भन्दै बोलाएकी रहेछन्। प्रहरीले थाहा पाए लगत्तै त्यो केटा र निहारिकालाई गाली गर्दै फिर्ता पठाएर अर्को साता परिवारसहित आउन भन्यो। त्यसपछि अर्को पटकको छलफलमा उनले आफ्नो बुबालाई ल्याउने भनेकी थिइन्, तर बुबा आउन नमानेपछि प्रहरी आफै गएर उनको बुबालाई ल्याएको थियो। त्यसपछि उनको बुबाले यसको कारणले हाम्रो साह्रै बेइज्जत भयो, पटक पटक यस्तै कुराले चौकियाउनुपर्छ भन्दै अब कुनै चासो र चिन्ता नरहेको कुरा बताए। त्यति बेला रमेश बस्नेत एसपी हुनुहुन्थ्यो जस्तो लागेको छ। अनि उनले आमाको मृत्यु भइसकेको र बुबाले कान्छी श्रीमती ल्याएको भनेको कुरा पनि झुटो रहेछ। उनको आमाको मृत्यु भएको रहेनछ, काठमाडौँमा पढ्न पठाएको र बुबाले खर्च दिइरहेको कुरा पनि झुटो रहेछ। उनी पहिलेदेखि नै घर छाडेर हिँड्ने र कहिलेकाहीँ मात्रै घरमा आउने गरेकी रहेछन्। उनकै बुबाले प्रहरी कार्यालयमा भनेपछि मात्रै त्यो कुरा थाहा भयो। प्रहरी कार्यालयमै उनले ओरेक भन्ने संस्थाकी कर्मचारी, महिला आयोगको कर्मचारी पनि लिएर आएकी थिइन्। त्यति बेला पनि मैले डिएनए टेस्टको कुरा निकालेको थिएँ, तर महिला अधिकारवादीले किन चाहियो डिएनए टेस्ट भन्दै डिएनए टेस्ट गराउने कुरा नै गरेनन्। अहिले उनले डिएनए टेस्टको कुरा गर्नुको पछाडिको कारण नै मैले बुझेको छैन। जिल्ला प्रहरीमा भएको छलफलमा उनका बुबाले नै गाली गरेपछि हामी सबै आफ्नै बाटो लाग्यौँ। त्यसको 10-15 दिनपछि उनले फेरि हक अधिकारको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा निवेदन दिइछिन्। त्यसपछि पनि छलफल भयो र विवादको टुङ्गो लाग्न सकेन। त्यसपछि उनले म विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जबरजस्तीकरणीको जाहेरी दिएकी हुन्। जब निहारिकाले म विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा जबरजस्तीकरणीको जाहेरी दिन, त्यसपछि म भाग्न बाध्य भएँ। अदालतमा मुद्दा चलेपछि म फर्किएर अदालतमा उपस्थित भएँ र अदालतले मलाई पूर्वपक्षका लागि थुनामा पठायो। उनले म विरुद्ध जबरजस्तीकरणीको जाहेरी दिएपछि अदालतले मलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो, जबकि त्यो जबरजस्तीकरणै थिएन। यौन सम्बन्ध स्थापित गर्नका लागि हामी दुवैजनाको उमेर पुगेको थियो र हामीबीच आपसी सहमतिमै यौन सम्बन्ध स्थापित भएको थियो। यतिसम्म कि पहिलोपटक यौन सम्बन्ध राख्ने समयमा अपिल समेत उनले नै गरेकी थिइन् र मैले कुनै जोर जबरजस्ती गरेको थिइनँ। अहिले त उनले अनेक कुरा गरिरहेकी छिन् र म तथा मेरा परिवार विरुद्ध बोलिरहेकी छिन्। म आजको दिनसम्म पनि चुप थिएँ, अब बोल्नै पर्ने अवस्था आएर बोल्न थालेको छु। उनले नशालु पदार्थ खुवाएर बलात्कार गरेको दावी गर्न थालेकी छिन्। यो नयाँ फन्डा निकालेकी हुन्। पहिलो कुरा त हामी प्रेममा रहेको कुरा दुवैजनाले स्वीकार गरिसकेका छौँ। जिल्ला अदालतमा मैले बयान गर्दा पनि मैले जबरजस्तीकरणी गरेको छैन भनेको हो र मैले उनलाई कहिल्यै जबरजस्तीकरणी गरेको पनि छैन।
सम्बन्धमा हुँदा आपसी सहमतिमै सम्बन्ध भएको कुरालाई जबरजस्तीकरणी भनिन्छ भने त्यो कुन कानूनका आधारमा जबरजस्तीकरणी भयो मलाई पनि बुझाइदिनु पर्यो। अहिले अन्य बाटो बन्द हुन थालेपछि उनले नशालु पदार्थ खुवाएर बलात्कार गरी गर्भवती बनाएको कुरा बताउन थालेकी छिन् अनि केही अभियन्ताहरू आफैले देखेको झैँ गरी होमा हो गरिरहेका छन्। कमसेकम उनीहरूले मसँग भेटेर वा कुरा गरेर क्रस भेरिफाई पनि त गर्न सक्थे। तर सबै पक्ष उनको बनावटी कुरा सुनेर मेरो विरुद्ध लागिपरेका छन्। कुनै महिला रोइदियो भने उनले भनेको सबै कुरा साँचो हुने र पुरुष पुरै खराब बदमास र बलात्कारी नै हुने हो त? सडकमा तमासा देखाएर आँसु भिकाएर उनले भनेको न्याय खोजेको हो भने मलाई भन्नु केही छैन। मलाई बलात्कारी ठहर गरे मात्रै उनले न्याय पाउने भनेको हो? उनले न्याय पाउन मलाई अदालतले जबरजस्ती बलात्कारी बनाइदिनु पर्ने हो? म जेल गएपछि उनले न्याय पाउने हुन्? म जेल जाँदा उनले भनेको न्याय पाउने आधार के हो? प्रेममा हुँदा भएको सहमतिको सम्बन्धलाई बलात्कार ठहर गर्न थाल्ने हो भने पुरुषहरू त जेलमै थन्किने भए अनि महिलाहरूले जति अपराध गरे पनि आँसु बगाएपछि पीडित बन्ने यो कस्तो कानुन हो? यो कस्तो समाज हो? त्यसकारण बुझ्नुपर्ने कुरा के हो भने उनीसँग प्रेम सम्बन्धमा हुँदा यौन सम्बन्ध रहेको कुरालाई म अस्वीकार गर्दिनँ। मैले कुनै धाक धम्की दिएर यौन सम्बन्ध बनाएको होइन। जति बेला म उनीसँग प्रेम सम्बन्धमा थिएँ म डेडिकेटेड भएर नै प्रेम गरेको थिएँ। बरु उनले नै एकपटक आफैले हेर्ने कि के गरे के गरिन भनेर। त्यसकारण उनी आफैले अपिल गरेर बनाइएको यौन सम्बन्ध पनि बलात्कार हो भने मलाई थप भन्नु केही छैन। यदि होइन भने मैले उनीमाथि बलात्कार गरेको छैन, म बलात्कारी होइन। अहिले उनले सडकबाट डिएनए टेस्टको कुरा गरिरहँदा मलाई अचम्म लागेको छ। यो कुरा त मैले सुरुवातमै भनेको हुँ, मैले डिएनए टेस्टको माग गरेकै हुँ। तर त्यति बेला महिला अधिकारवादी र उनले नै मेरो प्रस्ताव अस्वीकार गरेकी हुन्। उनले डिएनए टेस्ट चाहिन्छ भन्छन् भने त्यसका लागि म तयार छु। डिएनए टेस्टमा म्याचिङ भएमा म उनी र उनीबाट जाया जन्म पाएको बच्चालाई स्वीकार गर्न हरदम तयार छु। तर यदि डिएनए म्याचिङ भएन भने त्यसपछि के हुन्छ? त्यसको निर्कुल पनि पहिले नै हुनुपर्छ। म जीवनभर पीडामा रहन चाहदिनँ। मेरो पनि बाँच्ने अधिकार छ, हिन्डुल गर्ने अधिकार छ, तर म बाहिर निस्कन सकेको छैन। दुनियाँका नजरमा मलाई जबरजस्त रूपमा बलात्कारी बनाइएको छ। यो मेरो सामाजिक क्षतिको भरपाई कसले गर्छ? अहिले उनको अवस्था देख्दा कहिलेकाहीँ म आफैलाई दुःख लाग्छ। उनले पाएको दुःख देख्दा कहिलेकाहीँ माया पनि लाग्छ। तर उनले दिएको दुःख, मलाई दिएको हैरानी, बलात्कारी ठहर गराउन दिएको दबाब देख्दा फेरि दुःख लाग्छ। अहिले त म मेरै परिवारबाट पनि तिरस्कृत भएको छु। कहिलेकाहीँ त म आफैलाई सुसाइड गर्न मन लाग्छ। तर मैले आफूलाई बलात्कारी होइन भनेर प्रमाणित गर्न पनि म बाँच्नै पर्ने दबाबमा छु। म पल पल मरेको छु, यो कुरा कसैले देखेको छैन। बरु उनलाई बोकेर हिँड्नेहरूले के कति उद्देश्यले म विरुद्ध यति धेरै गलत प्रचार गरिरहेका छन् त्यो बुझ्न सकिरहेको छैन। उनलाई सडकमा अनसन बस्न उचाल्नेहरूले बरु उनका लागि मनोपरामर्श सेवा र आर्थिक उपार्जनमा सहयोग गरिदिए उत्तम हुन्थ्यो होला। त्यो सानो बालक र उनको अवस्था झन्झन नाजुक बन्दैछ। अहिले त करिश्मा मानन्दरले पनि जिम्मेवारी नलिने भन्दै छाडिदिनु भयो भन्ने सुनेको छु। अन्तिममा अन्य अभियन्ताले पनि छाडिदिन्छन् र उनको अवस्था झनै नाजुक बन्छ। त्यसकारण उनको राम्रो भविष्यको म कामना गर्छु। Thank you.